इच्छामा गएर ट्रिपल स्टार इम्प्लॉयमेन्ट सर्भिस मार्फत हामीलाई जानकारी आएसम्म 12 जना भाइहरू युएमा अल्पत्र परेको भन्ने विभिन्न माध्यमबाट हामीले थाहा पाइसकेपछि त्यसपछि तत्कालै हामीले ट्रिपल स्टार इम्प्लॉयमेन्ट कम्पनीका सञ्चालकलाई यस मन्त्रालयबाट गठित मार्सल टिमले पक्राउ गरिसकेपछि छिटो भन्दा छिटो उहाँहरूलाई उद्धार गर्ने कुरामा र त्यो कम्पनीको सम्पूर्ण कारोबार बन्द गरिसकेपछि अहिले 8 जना भाइहरू सकुशल नेपाल आइसकेको अवस्था छ र यसै विषयमा भाइहरूको पनि भनाई त्यहाँ भोगिएका समस्याको बारेमा र विशेष गरी आज म भाइहरू लगायत आम जनसमुदायलाई नि आग्रह गर्न चाहन्छु कि भिजिट भिसाको नाममा हामी सोझा साझा नेपाली बेरोजगार भाइ बहिनीहरू जान भएन फस्न भएन यो एउटा राम्रो पाठ पनि भएको छ किन भन्दा भिजिट भिसामा गएर काम पाइएन भन्नु आफैमा यो राम्रो मानिँदैन तापनि मैले अघि नै भनिसकेँ विभिन्न प्रलोभनमा ललाई फकाई भनौँ न बाध्यकारी जुन चाहिँ नि नेपालमा बेरोजगारी भइसकेपछि विभिन्न प्रलोभनमा परेर जानुभएका भाइहरूलाई सकुशल अब नेपाल आउनुभयो र हाम्रो प्रयास एक हदसम्म केही रूपमा सफल भएको छ तर हजारौँ तपाईँहरू जस्ता भाइ बहिनीहरू अल्पत्र परेको अवस्था छ त्यस कारणले आउने हप्ता म आफै दुबई जाँदैछु म भाइहरूलाई आफ्ना अनुभवहरू छोटकरीमा परिचयसहित दिनको लागि चाहिँ नि समय दिन चाहन्छु है भाइ ल परिचयसहित आफ्नो कुरा सेवा गरे बापत पेन्सन पाकेपछि मैले वैदेशिक रोजगारको खोजीमा मेरो समय भएको हुनाले वैदेशिक रोजगारको खोजीको सिलसिलामा म ट्रिपल स्टार नेपाल पुगेको थिएँ कुन लेभलको हुनुहुन्थ्यो पुलिस म हलदार थिएँ हलदार पोस्टमा कार्यरत थिएँ त्यसपछि यो कान्तिपुर दैनिकमा त्यति बेला प्रकाशित कान्तिपुर दैनिक हो यो यसमा विज्ञापन छापिएको थियो ट्रिपल स्टार मेनपावरकोबाट सेक्युरिटी गार्डमा 106 जना मार्क सङ्ख्या 2000 तलब 1000 एक्स्ट्रा खान पाउने भन्ने थियो यसमा मैले इन्टरभ्यू दिएको थिएँ 2020 जनवरी फर्स्टतिर यसमा इन्टरभ्यू दिएपछि म यसमा इन्टरभ्यूमा नाम निकाल्न पनि सफल भएँ सफल भएपछि मलाई अर्को यस्तो पेपर आयो त्यो मेन पावरले यो कम्पनीबाट यो पेपर आयो भनेर मलाई यो ग्लोबल सेक्युरिटी कम्पनीको मेमो लेटर हो भनेर यस्तो पेपर दियो मलाई यसमा साइन गराएपछि यो पेपरमा साइन गरिसकेपछि मसँग 2 लाख रुपियाँ डिपोजिटका लागि माग गरियो 2 लाख रुपियाँ मलाई कुल 7 लाख लागत लाग्छ यसमा जानको लागि भनेर भनिएको थियो तर यो पेपरमा साइन गरेपछि मसँग 2 लाख रुपियाँ डिपोजिट मागियो मैले ब्याङ्क ग्यारेन्टीबाट मात्रै दिन्छु भनेपछि हामी 70 जना लगाएको थियो हामी साथीहरू सबै छौँ त्यसमध्येबाट 70 जना पास भएका थियौँ त्यो इन्टरभ्यूमा जसमा अनि सबैजनाले चाहिँ 2 लाख रुपियाँ डिपोजिट गर्दाखेरि मेरो खातामा अस्वाभाविक रूपमा पैसा आउने देखिन्छ ब्याङ्कमा त्यसरी लिँदाखेरि तिमीहरू उता राम्रो काम हुने यता म हडबडी लागेर जाने यो हुँदैन तिमीहरूले हामीलाई यहीँ ह्यान्ड क्यास बुझाउनुपर्छ भनेपछि हामीले त्यति बेलै यो विज्ञापन छापेको समय तापनि 2 लाख रुपियाँ हामीले पैसा फसाउन पुग्यौँ त्यो मेन बाबुलाई दियौँ उसले चाहिँ हामीलाई जमानतको रूपमा चाहिँ एउटा पेपर उसको रजिस्टरमा 3 नम्बर रजिस्टरमा सिग्नेचर गराएर पैसा लिएर उसले लेखेर हस्तलिखित रूपमा लेखेर पैसा लिइरहेको छ हामीलाई सिग्नेचर गराएर त्यस पछाडि प्रक्रिया अगाडि पुग्यो गर्दै जाँदाखेरि बिचमा लकडाउन भयो नेपालमा हामी जान पनि तयार थियौँ किनकि आफ्नो
अर्थव्यवस्था राम्रो छ भने प्रशासन तिरेर जाने तयार पनि थियो तर लकडाउन भएपछि यो प्रक्रिया रोकियो रोकिएपछि सर अनि लकडाउन 9 महिना 10 महिना लम्बियो लम्बिएपछि हामी आएर पैसा फिर्ता माग्ने प्रक्रियामा गरेम अब यो लामो समय भयो अब हामी नजान्ने हामीलाई चाहिँ पैसा फिर्ता गर्दिनुस् भन्दा खेरि उनीहरूले पटक पटक आश्वासन गराइरह्यो कम्पनीले मान्छे खोजिराखेछ तर युए सरकारबाट अझै पनि इम्प्लॉयमेन्ट भिजा इश्यू नहुने भएको हुनाले तपाईहरुको खुलेपछि हुन्छ भन्यो आज खुल्छ हुन्छ भन्छ भोलि कहिले खुल्छ भन्छ हुन्छ भन्छ लगभग यो समयमा 10 12 पटक त काठमाडौँ अपडाउन गरि होला एक वर्षको पिरियडमा तै पनि काम भएन जब काम नभएपछि उनीहरुले भिजिट भिजामा गएर मात्र अब इम्प्लॉयमेन्ट खुलेन युए गभर्नमेन्टबाट इम्प्लॉयमेन्ट खुलेन अब तपाईहरुलाई कम्पनीले एक्सेप्ट गर्ने भयो भिजिट भिजामा जानु पर्ने भयो तिमीहरु भन्यो त्यस पछाडी हामी लगायत सबै साथीहरू हुनुहुन्छ हामी भिजिट भिजामा नजाने भनेर ब्याक भयौ ल यो यो अवस्थामा उनीहरुले 35 40 जनाको हाम्रो टिमलाई खडा गरेका थियो भिजिट भिजामा लैजानको लागि त्यतिबेला हामी साथीहरूले सबैले मैले लगायत हामी साथीले म भिजिट भिजामा जादिन म वर्किङ हुन्छ जान्छु वर्किङ हुँदैन मेरो पासपोर्ट फिर्ता ल्याउनुस् मेरो पैसा फिर्ता ल्याउनुस् म अन्य काममा अर्को देश खुलेको देश जान्छु भन्दा पनि उसले न मेरो पासपोर्ट फिर्ता गर्छ न मेरो पैसा फिर्ता गर्छ यसैमा जाऊ राम्रो हुन्छ भन्छ फकाइरह्यो खुलिहाल्छ तिमीले तिमी इम्प्लॉयमेन्टमा जाने हो भने खुल्छ बस वर्क्यो भिजिटमा जानलाई पठाउँछु भनेर उसले 6 जना साथीहरूलाई पठायो पनि 8 जना मध्ये पनि 2 जना चाहिँ कोभिड लागेर जान पाउनु भएन पोजिटिभ देखिएर अरु 6 जना नेगेटिभ भएका साथीहरू चाहिँ जानु भयो उहाँहरू चाहिँ अब अवसर मिल्यो उहाँहरू चाहिँ जागिरमा जोइन हुनुभयो यो जुन भनिएको थियो यही जागिरमा जोइन पनि हुनुभयो त्यसपछि उहाँ साथीहरूले पनि आउँदा हुने रहेछ हामी काम लाग्यौँ भने तपाईँहरू पनि काम लाग्नुहुन्छ आउँदा हुन्छ भन्ने कुरा गर्नुभयो त्यसले हामीलाई अलिअलि राहत जस्तो बनायो अलिअलि हाम्रो मन पनि बदल्न बाध्य बनायो त्यसपछि म्यान पावरले पटक पटक ल भिजिटमा जाने भन्यो अब हुन्छ त अब कामको ग्यारेन्टी हुन्छ भन्यो नि जाने मसँग उहाँहरूसँग संवाद भएका कुराहरू रेकर्ड पनि छन् मोबाइलमा कामको ग्यारेन्टी हुन्छ र म कुनै बिचल्लीमा पर्दिनँ कामको ग्यारेन्टी हुन्छ भने हो नि म भिजिटमा जान्छु जाने भनेर मैले पनि एग्रिमेन्ट गरेँ सर अब अहिले यो मेरो कमजोरी हो त्यस पछाडि जाने बेलामा अनि उसले के भन्यो लागतको रूपमा अब भिजिट भिजामा जाने भएपछि त हाम्रो त कम लागत लाग्ने होला नि त हामीलाई पैसा उहाँ त कम लाग्ने होला नि त भन्दाखेरि पनि काम एउटै जुन पहिलाको लगानी हो त्यही लगानी तिर्नुपर्छ तिमीहरूले लागत चाहिँ घट हुँदैन भने कामको ग्यारेन्टी भएपछि दिन्छौँ नि त हामीले पनि भन् त्यो पनि भन्यो त्योभन्दा पनि उनीहरू मान्न तयार भएर पैसा यहीँ बुझाउने हो त्योमध्ये यो मध्येबाट 1 लाख समथिङ $1,000 लानुपर्छ भिजिटमा जाँदाखेरि भन्ने कुरा भयो त्यो $1,000 दिएर पठाएको थियो त्यो $1,000 पनि गएको पर्सिपल्ट नै एकजना पार्लिन भन्ने फिलिपिनी नागरिक आइन् यहीँ हाम्रो म्यान पावर थ्रो मार्फत आएको मान्छेले हामीसँग कन्ट्याक्ट गरेर त्यो पैसा फिर्ता लगियो पैसा फिर्ता लगे पछाडि हामीले कामको अब 1 महिनासम्म त हामीले अब घर लागि त यत्रो पैसा लिएर पठाएपछि केही न केही सहयोग गर्ला हाम्रो काम गर्दैला नि त भनेर पुरी बस्यौँ खासै ठुलो दबाब सिर्जना गरेनौँ 1 महिना पछाडि चाहिँ अब हामीलाई डर लाग्न थाल्यो अब काम भएन के गर्ने त भनेर डर लाग्न थालेपछि हामी कन्ट्याक्टमा आयौँ कुरा गऱ्यौँ हरेक समय उसले फोन उठाइदिँदैन ट्रिपल स्टार ब्याङ्क भएको रुद्रबहादुर राणा भन्ने सर चाहिँ प्रत्यक्ष जोडिनुहुन्थ्यो हामीसँग उहाँले चाहिँ फोन नउठाउने म्यासेजमा पठायो म्यासेज पठायो म्यासेजको रिप्लाई दिने ओके गुड गुड न्युज छ पोजिटिभ छ आजै हुन्छ तिमीहरू भोलि चारजना जान्छ काममा लाग्छौ पर्सि 5 जना जान्छौ काममा लाग्छौ भन्छ तर त्यो दिनमा भन्यो म कम्पनीको मान्छे होइन भाइ अब मैले फरवार्ड गरिरहेको छु काम हुन्छ भन्छ आज हुन्छ भोलि हुन्छ भन्नु चाहिँ हाम्रो हिजोसम्ममा हाम्रो टाइम थियो त्यहाँ बस्न पाउने टाइम थियो अब काम नहुने देखेपछि अनि हामीले आफन्त पठायौँ त्यसपछि काम नहुने भएपछि आफन्तजनहरू गएर चाहिँ 2-4 कुरा गरिदिनुहुन्छ कि त भन्ने कुरा भयो त्यस पछाडि त्यो लगत्तै के भयो भने सर यो श्रीराम राणाबाट त्यो जुन त्रिनेत्र कन्सल्टेन्सीको कुरा बाहिर आयो त्यो कुरा बाहिर आएपछि उनीहरूलाई पनि सेम कम्पनी त्यही ग्लोबल सेक्युरिटीकै आर्म्स गार्ड हामीलाई पनि ग्लोबल सेक्युरिटीकै आर्म्स गार्ड उनीहरूको त्यो अवस्था सिर्जना भइसकेपछि हामीलाई अविश्वास पैदा भयो त्यो भएपछि अनि हामीले आफन्तजन पठाउने सिलसिलामा पठाइएको थियो
त्यसमा अभियन्ता साथीहरुले पनि सहयोग गर्दिनु भयो हामी पनि केही कुरा अब तपाईहरुको आफन्त बोल्न सक्नुहुन्छ भने हामी पनि बोल्दिन्छौं केही कुरा राखिन्छौं भनेर पोजिटिभ हिसाबले नै उहाँहरु पनि जानु भएकै थियो तर दुर्भाग्यवश उहाँहरुले आफ्नो दादागिरी स्वरूप चाहिँ अझ ठूलो चाहिँ घटना घटाउन पुग्नु भयो त्यतिबेला मेरो 17 18 वर्षको छोरा पनि गएको थियो सँगै बाँचेर आए डैडी भनेर पछि रुदै थियो यो अवस्थाबाट हाम्रो त्यसपछि हामीले कुनै विकल्प नपाएपछि अब फर्किनु पर्छ भनेर हामीले मेन पावरलाई भन्यौ पनि तर मेन पावरले के भन्यो भने हाम्रो 9 तारिखको भिजा सकिने छ 12 तारिखको तिमीहरुको चाहिँ काम लाग्छ भन्छ ओभरस्टे भएपछि त्यहाँ कुनै पनि हामीले त्यहाँ बुझ्यौ ओभरस्टे भएपछि कुनै पनि कम्पनीले ओभरस्टे फाइनमा परेर व्यक्तिहरुलाई इलिगल पर्सनहरुलाई कुनैले पनि काममा लिदैन इन्टरभ्यु फेसै गर्न पाइदैन तर उहाँहरु भन्नुहुन्छ 12 तारिखको कम्पनीले लैजान्छ भन्नुहुन्छ त्यो कसरी पत्याउने यो लामो प्रक्रिया भएपछि अनि अब भयो अति थाकियो पैसा पनि गयो 7 लाख पैसा पनि गयो 50,000 दिएर गयो सर 7 लाख यहाँ क्याश बुझाइयो 50,000 तिमीहरुको एक डेढ महिना बस्नु पर्ने हुन्छ लिएर जाऊ भनेर पैसा सानेर 1500 का दरले पैसा लिएर गयो त्यहाँको त्यहाँ खाना बस्न हामीले रूम भाडा दिनको 15 रुपैयाँ दिएथ्यौं सर पानी को 2 रुपैयाँ लाग्थ्यो पानी किनेर खान पर्ने पानी वाईफाई चलाउन पर्यो 2 रुपैयाँ लाग्ने त्यहाँको अनि खानामा नर्मल सादा खाना खायो भने 6 रुपैयाँ लाग्ने गर्दा कुल मिलाएर 25-26 रुपैयाँ हाम्रो खर्च आउँथ्यो त्यो 25-26 दिनको खर्चले कसरी पुर्याउने सर हामी त्यसपछि हामीले अब पैसा पनि सकिन थाल्यो बस्ने अवस्था त्यस्तै छ पाकिस्तानी नागरिक रहेछ त्यहाँको उसले हामीले खाना पकाएर खान्थ्यौ एउटा थाल उसको एउटा एक कप चिया खानको लागि उसको कप प्रयोग गर्यो भने उनी आएर कराउँथ्यो गाली गर्थ्यो त्यस्तो अवस्थाबाट गुजारेर गुजार्दा काम होला काम भए उति हामी फेरि चाहिँ त्यो सहन तयारै थियौ तर फटक फटकको प्रयासबाट पनि काम नभएपछि उ चाहिँ अब जब फाइन पार्ने सम्भावना हामीले देखेपछि हामीलाई फाइन पनि लैजाने त्यसपछि उनीहरू न नेपाल फर्किन सक्छ न कुनै उनीहरूले चाहिँ त्यस्तो एक्सन गर्न सक्छ भन्ने हामीलाई महसुस भएपछि अब यसरी हुँदैन हामी चाहिँ सम्बन्धित निकायमा रिपोर्ट गर्नुपर्छ अब यो अन्यायमा लड्नुपर्छ भनेर हामी हिजो मात्रै नेपाल आएका छौँ अब आइसकेका छौँ सर हामी रोग उद्धार त हजुरहरूको साथ सहयोगबाट भएको छ हामी जीवन त लिएर आएका छौँ तर हामी एउटा गरिब परिवारमा हुर्किएको नागरिक भएको नाताले एउटा ठुलो सपना देखेर जाँदाखेरि जति ठुलो पैसा फँसेको छ यो पैसा पनि हाम्रो लागि ठुलो रकम हो हाम्रो जीवन सँगसँगै आर्थिक पनि हाम्रो मजबुत भएर त्यो पैसा फिर्ता पाउने वातावरण बनाइदिएर त्यस्ता दोषीहरूलाई अब यस्ता गल्ती गर्न नपाउने गरी कारवाही भइदिए हुँदी हामीले पाउने न्याय र हामीले पाउने क्षतिपूर्तिमा सहयोग हुन्छ कि भन्ने लाग्छ सर मलाई चाहिँ म नेपाली सेनाबाट 2070 सालमा 12 वर्ष उता निस्केको यसबिचमा म 5 वर्ष पहिला पनि यसपछि सहयोग र बाँकी उहाँ साथले भने जस्तै इन्टरभ्यूदेखि लिएर अहिलेसम्म जति प्रक्रिया भयो उहाँसँगै सम्मिलित भएर मैले त त्यति नै 7 लाख पैसा बुझाएको र बिचमा अरूभन्दा पनि उसले जुन कन्ट्याक्ट उसँग हामीले विदेश गइसकेपछि दुवै पुगिसकेपछि उसँग हामीले कन्ट्याक्ट गर्नु पर्दाखेरि सर यस्तो भयो कसरी गर्ने समय बित्न लाग्यो खर्च छैन कसरी काम लाग्ने भन्नुहुँदाखेरि मैले एकै एक्कासीवटा धम्कीपूर्ण वातावरण दिने धम्कीपूर्ण रूपमा दिने तिमीहरू सबैलाई यता हुन्छ कस्तो हुन्छ काम गर्छु भने चाहिँ गर्छु त्यस्तो धम्की हिसाबले तिमीहरूले मेरो केही पनि गर्न सक्दैनस् तेरो प्राइम मिनिस्टर आयो भने मेरो एउटा रङ पनि हल्दिँदैन भने जस्ता त्यस्तो स्थितिमा मैले पुऱ्याइसकेपछि म बोल्न चाहन्छु नमस्ते मेरो नाम ज्ञानेन्द्र राणावाल मेरो घर चाहिँ तनहुँ जिल्ला भानु नपचार म चाहिँ नेपालीमा 17 वर्ष जाहिर भएर पिन्छन निस्केको छ म साथीहरूको जस्तै पीडा हो मेरो पनि मैले चाहिँ म पनि उहाँ साथीहरूसँग पहिले इम्प्लोइमेन्ट भिसँग त्यसरी आएर इन्टरभ्यू दिएछ पास भएँ पास भएर चाहिँ म पनि अब 2 लाख रुपियाँ पहिले बुझाएँ त्यहाँ 2 लाख रुपियाँ बुझाएर भोलिपल्ट मेडिकल गरेँ ल तिम्रो भएर जा भनेर भनौँ भन्ने क्रममा चाहिँ लकडाउन भयो लकडाउन भएर चाहिँ पछि फेरि ल भिजिटमा जाने भयो लाऊ भनेर भन्नुभयो भिजिटमा ल सर अब यस्तो यस्तो अब फँसिन्न भने भिजिटमा सक्नुहुन्छ भने जान्छु म भनेर भने
नमस्कार, म सन्तोष शर्मा, संघ सभा मकालुगाउँ बलियाबाट। म पूर्व सैनिक, मैले पाँचौँ वर्ष सेवा पुरा गरेर छैटौँ वर्षमा सेवारत थिएँ। यो जुन विज्ञापन आउने बेलामा त्यस त्यतिखेर उहाँहरूसँगै मैले पनि इन्टरभ्यू दिएँ। नाम निस्क्यो, नाम निस्किएपछि जाने फिक्स भयो, फिक्स भयो। यो मूल लेटर आयो, मूल लेटर पनि साइन गरेँ। अब फिक्स भयो भनेपछि त्यतिखेर मैले पनि 2 लाख रुपियाँ डिपोजिट गरेँ। गरिसकेपछि मैले जागिर पनि उता रिजाइन दिएँ, यसमै जान्छु भनेर जागिर रिजाइन दिएँ। जागिर रिजाइन दिएर अब म घर गएँ। घर गएर अरू पैसा म्यानेज गर्नु पऱ्यो, सरसापट गर्नु पऱ्यो। त्यस पछाडि घर गएँ। घर गएपछि त्यही विषयमा चैतबाट चाहिँ लकडाउन सुरु भयो। अब लकडाउन पहिले खुल्ने के हुने केही पनि भएन। अब बिस्तारै खुल्ला होला, काम होला। बस्दा बस्दै 1 वर्ष त्यहाँ बित्यो। त्यो बितिसकेपछि बिचमा फेरि खुल्यो। खुलेपछि ल के भयो त सर, हाम्रो चाहिँ पैसा पनि 2 लाख रुपियाँ अगाडि दिएको गएको छ। अब हाम्रो काम हुन्छ कि हुँदैन, हुँदैन भनेदेखि हाम्रो पैसा रिटर्न दिनुहोस्, हामी अर्को ठाउँमा काम गर्छौँ। होइन भाइ, काम हुन्छ। अहिले इम्प्लोइमेन्ट भिजा खुलिया छैन, भिजिट खुलिया छ, भिजिटमा जाने हो त सर। म भिजिटमा जाँदैन, भिजिटमा नजाने हो म भने। त्यतिखेर फेरि पनि बारम्बार प्रेस गरेँ, म जाँदैन। इम्प्लोइमेन्ट निकाल्नु छ भने जानुहोस् भने, अनि कम्पनीले मागिरहेको छ ढुक्काउनु जानुहोस् भने, भिजिट भिजा निकाल्यो भने। मेरो भिजिट भिजा निकालेपछि मलाई बोलाएर तपाईँहरू आउनुहोस् भने, तपाईँहरू आउनुहोस् भनेपछि म आएन। त्यतिखेर मेरो भिजा निस्केको थियो, म भिजिटमा जाँदैन। इम्प्लोइमेन्ट हो भने जान्छु, म भिजिटमा जाँदैन भने म गएन। मेरो भिजा एकचोटि क्यान्सल पनि गरेको, आएको उनीहरूले निकाल्यो। म भिजिटमा जाँदै जाँदैन भने म जाँदै गएन। मेरो 2 लाख रुपियाँ पनि डिपोजिट दिएछ भने पहिले सुन सुरुमा एकपट्टि, पछि त्यो बिचमा मलाई भिजिटमा जाँ भन्ने बेलामा भिजा नै निकाल्यो तर म गएन। अनि त्यतिखेर जाने साथीहरू काम लागे, मलाई चाहिँ त गाह्रो भयो, यस्तो हुन्थ्यो यस्तो हुन्थ्यो भन्यो। अब हो नि जस्तो पनि लाग्यो, म जान तयार भएरै एप्लाई गरेको थिएँ। अनि अहिले लास्ट आवरमा आएर ल भिजिट भिजामा जाने हो भनेर अनि निकाल्यो। त्यही अनुसारले गइयो, उहाँहरूले जे भन्नुभयो त्यही नै हो। अनि उहाँ गएर उहाँ यति सम्भव भयो कि सर, उहाँ एयरपोर्टमा गयो, अब रिसिभ गर्ने मान्छे छैन, कहाँ जाने हो, कहाँ बस्ने हो केही पनि थाहा छैन, न पहिले गएको छ न केही छ। अनि एकजना राम भन्ने मान्छेसँग कन्ट्याक्ट गर्ने तिमीहरूले भनेर एउटा नम्बर दिएको थियो, हामीसँग कन्ट्याक्ट गर्ने सिम पनि थिएन। फेरि त्यही ट्याक्सीवालाले सम्पर्क गरेर इन्डियन रहेछ, उसले चाहिँ नि ल यो नम्बरमा सम्पर्क गरिदिनु, यो लोकेसनमा पुऱ्याइदिनु भनेपछि सम्पर्क गरेपछि लोकेसन पठायो त्यो राम भन्ने मान्छेले। लोकेसन पठाएपछि त्यहाँ पुऱ्याइदियो हामीले, त्यहाँ लगेर पुऱ्याउनु त पुऱ्यायो। अब हामीसँग केही छैन, यहाँबाट 1500 रुपियाँ दिराम बोकेर गएको छ, अरू केही छैन। लगेको झोला भन्नु के खाने हो, कता हो, के हो। अनि त्यस पछाडि विभिन्न कुराहरू जुटायौँ हामीले, जुटाउनुकोमा खाने प्रक्रियाहरू त्यो त चलि नै गयो। अनि यस्तोसम्म भएछ, त्यहाँ अघि उहाँले एउटा कुरा जोड्नु भयो, त्यो पाकिस्तानीले यस्तोसम्म गर्थे, एउटा कप उसको छोइदियो भने पनि तिमीहरूले चाहिँ पुरै गाली गर्ने क्या, किन छोइस के गर्छ। अनि त्यहाँबाट हरेक कुरामा यस्तो आँखाले हेर्थ्यो, जे गर्दा हाम्रो गतिविधि एकदम गर्थ्यो। अनि त्यहाँ बस्दाखेरि पानी आयो, हामी गएको केही दिनमा पानी आएपछि त्यो ठाउँ पानी यस्तो चुइँदो रहेछ, त्यहाँ भित्र पुरै पानी जम्ने। हामी सुतेको थियो, राति पानी आयो, राति पानी आएपछि माथिबाट चुइन थाल्यो। एकछिन त त्यो भात पकाउने भाँडा लगेर पनि थापिहाल्यो, थाप्दा नि भाँडा त्यो त्यहाँ परेर उफ्रेर त्यो पनि भरिन्छ, त्यो फाल्यो। अन्त अन्तबाट पनि एकछिन पानी आएपछि पुरै जो सुत्न सक्ने अवस्था भएन, लुगा नि सबै भिज्यो। त्यस पछाडि सबै अब त्यो खाटमाथि कपडाहरू चाहिँ राखेर तल भुइँमा आल जम्मिया छ, बाल्टीले उगाउँदै फाल्दै उगाउँदै बाहिर फाल्दै, त्यसो गर्दै 2-3 रातसम्म त्यहाँ बस्यौँ हामी। अन्त जाने अवस्था नि थिएन, त्यस्तो भएर बस्यौँ। अब अहिले हामी ओभरस्टे हुन लागेको अन्तिम अवस्थामा आइपुग्यौँ। बिचमा अब तलहरू जहिले पनि उनीहरूले काम हुन्छ 200% ढुक्क हो। आज ल यो मङ्गलबारतिर सायद हुन्छ, अब मङ्गलबार फोन गऱ्यो ल है, अब आइतबारतिर चाहिँ 100% भन्दा भन्दै भन्दै 3 महिना कटायो सर। अब हामीलाई चाहिँ यो लास्ट आवरमा जुन हाम्रो आफन्त र मिडियाकर्मी साथीहरू सरहरूलाई चाहिँ त्यहाँनिर हातपात गरेँ, तिनीहरूले त्यस्तो व्यवहार गरेर एकदमै त्यो उहाँ मैले त्यो न्युज हेर्दाखेरि म रोएँ क्या। उहाँनिर
हामी नसकेर पीडित हामी हो हामीले त्यो अवस्था हामी गर हामी पीडित हाम्रो आफन्त उहाँहरुको के गल्ती छ उहाँहरुले दिनुस् हामीले नै पढाएको गइदिनुस् या बुझ्दिनुस् हाम्रो फोन पनि उठाउँदैन मलाई दिसम भनेछ मेसेज पठाए अलिकति गर सर कहिले हुन्छ त भने तँलाई ब्लकर छै भाइ ब्लकर छै मसँग अहिले मेसेज एभ्रीथिङ छ मसँग ब्लकर छै भाइ वाट नभल तिमी किन पाठ गर्ने अरु चुगला गरेछ भाइ तनौकै भन्नु न ल अरु अरु भाइहरुले त चिनेन तिमीले चिनेन तनौकै चाहिँ नि मन्त्री छ श्रम मन्त्री त्यो घटनै हुन्थेन नि त्यो दिन जुन दिन त्यो घटना भयो अति उसलाई त लास्ट आवरसम्म जाहिरै पाइन्छ भन्ने हो आफन्त त यहाँ आउनु पर्यो नि त जब एक्सन लिने मन्त्री छ भने त यहाँ आउनु पर्यो नि त्यहाँ जाने भन्दा पनि हामी ठगियो भनेर यहाँ आउनु पर्यो नि त मेरो नाम रमजन शाह घर गोर्खा म चाहिँ नेपाल आर्मीको 17 वर्ष सेवा रिटायर गरेर निस्केको यही सबै साथीहरू मेरो बेथाउने सबै हामी सबैको एउटै हो र हाम्रो पीडा भनेको नै त्यही उहाँको पछि चाहिँ हामीले धेरै दुःख पाइयो आश्वासन दिएर अनि उनीहरूले चाहिँ विशेष के गर्थ्यो भनेपछि म्यासेज कसैले एउटा स्वीकृति मात्र लिडर खडा छु राजीवले मात्र राजीवको भए म अरूको फोन उठाउँदैन भनेर ल ठिकै छ हामीले ओके मान्यो हाम्रो कसैको म्यासेज कसैले फोन गऱ्यो भने पनि फोन नउठाउँछ अनि राजीले गऱ्यो भने पनि फोन नउठाउने म्यासेजमा मात्र कुरा गरी अनि हाम्रो कसैले गरेर चाहिँ मैले त्यहाँ एजेन्ट लिएर खडा छु जे गर्नु उहाँ राजीले भनेछ सबैलाई भनेर भन्दैन सर त्यो गर्थ्यो अनि त्यसपछि हामीले फोन गर्दा चाहिँ उसले फोनै नउठाउने म तिमीहरू सबैको फोन उठाउनु भ्याउँदैन भन्ने कुरा गर्थ्यो अनि त्यसपछि पछि राजीवलाई पनि ब्लक गरिदियो अनि हामीले तिमीहरू साथीहरूलाई ब्लक गरिदिएपछि मैले चाहिँ म्यासेज लेखेँ हजुरले जुन फोन गर्ने मान्छेलाई ब्लक गर्ने अनि हामीले फोन नगर्नु नपाउने भनेपछि चाहिँ बल्ल उसको चाहिँ राजीवको चाहिँ ब्लक खोलिदियो अझ एकजना साथी ऊ शिवराज पन्त भनेको अझ पनि ब्लक गरिरहेको छ सर त्यस्तो त्यस्तो परिरहेको उसले चाहिँ त्यहाँ धम्की दिइराखेर होइन हाम्रो चाहिँ अब जाहिर चाहिँ अब हुँदैन भन्ने चाहिँ हाम्रो चाहिँ त्यो क्यारेन्ट भएर चाहिँ अब हामी चाहिँ सवर्छन् नेपालले जाउँ जसरी हुन्छ पैसा उठाउने परिवार जाउँ त्यत्रो दुःख गरिरहेछ भन्ने उसमा चाहिँ हामी यो अवस्थामा आउँछ नमस्कार मेरो नाम झुपा थापा म सुर्खेत जिल्लाबाट हो योभन्दा पहिला मैले नेप सशस्त्र प्रहरीमा 17 वर्ष जागिर गरेको जब गरिरहेको थिएँ गरेर पेन्सन निस्केको हो यो विषयमा धेरै कुरा मेरो साथीहरूले अब म लगायत यहाँ टिम छौँ सबै साथीहरूले धेरै कुराहरू गरिहाले म धेरै लामो कुरा गर्न चाहन्न यो लामो समयको सङ्घर्षपछि हामीलाई युआई भिजिटमा जान बाध्य बनाइयो एउटा बाध्य जस्तै हो किनकि हामीसँग अर्को अपर्च्युनिटी खोज्ने न कागजात थियो हाम्रो कागजात पनि त्यहीँ रहेको थियो हाम्रो डकुमेन्टहरू सबै त्यहीँ रहेको थियो न हामीले कुनै एउटा भनौँ न कानुन सम्मत एउटा प्रोसेस चालौँ भने पनि हामीसँग हाम्रो डकुमेन्ट हातमा परेन हामीलाई विविध कारणले गर्दा त्यो ठाउँ जान बाध्य बनाइयो यसले गर्दा के भयो त भन्दा एउटा ठुलो आशा देखाएर हामीलाई भनौँ ठुलो प्रब्लम पारेर त्यो पठायो र हामीले पनि एउटा ठुलै आशा बोकेर गएका थियौँ यत्रो वर्ष जागिर खाइयो केही पनि गर्न सकिएन नेपालको अब रोजगारी त्यस्तै हो यहाँ रोजगारीको प्रशस्त माध्यम पनि छैन जे जस्तो भए पनि आफ्नो लाइफ सेटल हुन्छ कि भन्ने ठुलो आशा बोकेर गएका थियौँ यसले गर्दा के भयो त भन्दाखेरि अहिले अब जुन पीडामा हामी पऱ्यौँ यो पीडाले हाम्रो लाइफ त यसै ड्यामेज भयो भयो हामी त ब्याक नै भयौँ यत्रो दुई वर्ष सङ्घर्ष गऱ्यौँ त्यस पछाडि अर्काको देशमा गयौँ गएर अहिले यसरी फर्किनु पर्दा हाम्रो लाइफ नै बिग्रियो यसले के गरेको छ भन्दाखेरि हाम्रो पछाडिका पिँढीहरू हाम्रो पछाडिका दुई पुस्ता समेतको लाइफलाई चाहिँ बिगारेको छ त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने अब यो कार्यमा संलग्न गर्ने जो कोही होस् कसैलाई पनि एउटा कानुन छ कानुन दायरामा आओस् विभिन्न सरकार निकाय छन् विभिन्न सरकार निकायमा के अनुरोध गर्न चाहन्छु भने यिनलाई यो प्रक्रिया अहिले त हामी फस्यौँ हामी जस्तै अरू युवाहरूलाई पनि पछि पनि फसाउन सक्छन् त्यस कारण यिनलाई एउटा कानुन सम्बन्धित दायरामा ल्याओस् र हामी पीडितहरूलाई उचित क्षतिपूर्ति र उसले लगेको 7 लाख त हो तर हाम्रो बिचमा कति खर्च भयो भन्ने कुरा त्यो हामीलाई मात्र थाहा छ होइन 7 लाख त्यहाँ म्यान पावरमा बुझायौँ 10औँचोटि काठमाडौँमा धायौँ कोही सुर्खेतबाट कोही सङ्घर्षबाट काठमाडौँ आएको छ 10औँचोटि काठमाडौँ आइपुग्दा कति खर्च भयो होला उसको र यो बिचमा फेरि हामी उता जाँदाखेरि हामीले प्रति व्यक्ति लगभग नेपाली 50,000 बोकेर गएको थियौँ त्यो पैसा लगभग हामीले सोचे जस्तो भएन त्यहाँ त्यो पैसाले हामी 3 महिना पुग्छ भन्ने सोचिरहेको थियौँ त्यो पैसाले हामीलाई करिब करिब 1.5-2 महिनामै सकियो
त्यहाँ भएका कोही चिन्जान भएका विभिन्न देशमा रहेका आफ्ना आफन्तहरूलाई आरबार गरेर हामीले पटक पटक फेरि अब बाँच्न त पर्यो मर्न सकिँदैन जसरी हुन्छ गुजारा चलाउनु पर्यो त्यो त्यो प्रक्रिया हुन्छ म पनि सबै सेम पीडा हो किनकि म विगत चार वर्षदेखि युएमा बसेर आएको र युएमा काम गरेर आएको थिएँ भिजिटमा जानु हुन्न भन्दा भन्दै पनि हामी हामीहरूलाई भिजिटमा जान बाध्य बनाइयो नमस्ते मेरो नाम चिराई सरदार मेरो घर चाहिँ मोरङ हो म चाहिँ बालुवाला थिएँ सर मेरो जागिर छैठौँ वर्ष सकेर चाहिँ नेपाल आर्मीमा मैले छैठौँ वर्ष सकेर सातौँमा गइरहेको थिएँ मेरो चाहिँ अनि मेन पावरले चाहिँ मलाई फोन गरेर तेरो भिसा सिसा सबै आइसक्यो तैँले सबै पैसा डिपोजिट गर अब तैँले त्यहाँ जागिर छोडेर आइज भनेर त्यही अनुसारले त्यो मेन पावरले चाहिँ मलाई चाहिँ त्यसरी लोभ लालचमा त्यसरी पारेर सर मैले चाहिँ आफ्नो जागिर उता रिजाइन गरेर अनि त्यसरी चाहिँ जानु परेको थियो सर अब मसँग पैसा पनि थिएन त्यति बेला अब घर परिवारसँग अब माग्नुपर्ने अवस्था थियो अनि मेरो घर परिवारलाई त्यसरी सुनाउँदा अनि मेरो घर परिवारले न त ठिकै छ अब राम्रै छ भने राम्रै हुन्छ भने चाहिँ अनि 7 लाख चाहिँ कृषि विकास ब्याङ्कबाट चाहिँ मलाई त्यसरी अब लोन निकालिदिनु भयो त्यही अनुसारले अब लोन निकालेर म चाहिँ मेन पावरमा त्यसरी पैसा तिरेर सर म गएको थिएँ सर अब त्यही अनुसारले अब कदम चालिदिनु पर्छ सर अब घरमा त्यत्रो ऋण छ सर अब त्यही आशले गएको सर अब हस्त त हस् अनि तपाईँहरू अफिस सिल छ त्यस पछाडि सम्पर्क छैन त्यो भएपछि जुन त्यो घटना घट्यो सर त्यो दिनमा त्यसमा के भन्नुभएको छ उहाँले देखिस के गर्न सक्छु मैले देखिस युट्युबरहरूले कत्रो पिराई खाएर त्यो तुरुन्त मलाई पठाइहाल्नु भनेर जिमेल आइडीसहित पठायो अब हामीले चाहिँ अब हिजो राम्रो यो अलपत्र पाऱ्यो पर्सिबाट फाइन सुरु छ उहाँ वातावरण त्यसरी बिग्रिसकेको छ अब यो चाहिँ वान्टेडमा परिसकेको छ यो अवस्थामा हामीले यसरी गर्नु हुँदैन भनेर उसँगको सम्पर्क विहीन भएर हामी पर्यो ल अब ठिक छ भाइहरू जस्तो लाखौँ युवाहरू चाहिने अलपत्र परेको चाहिने उजुरी दिनु अर्को चारजना कहाँ भयो त बाह्रजना मध्येमा त्यो चारजनामा चाहिँ कस्तो भयो भने सर उनीहरू फेरि अझ कामको लोभमै बसिरह्यो उनीहरू कामको लोभमा बस्यो बाह्रजनाले हस्ताक्षर सहित हामीले त्यति बेला पनि हामीले छलफल गऱ्यौँ कोही साथीहरू कसैको यहाँ आफन्त छ इष्टमित्र छ भोलि मन बदलिएर म काम गर्छु भन्ने त्यस्तो मनस्थिति आउँछ भने पनि यति बेलै तपाईँहरूले नाम झिक्नुहोस् बरु जतिजना सहमति छौँ त्यतिजनाले नाम पठाउँछौँ त्यतिजनाले हामी लडाइँ लड्छौँ भन्ने कुरो भएको थियो साथीहरू बाह्रका बाह्रले नै सबैले हुन्छ हुन्छ भन्यो भनेकै दिउँसो हस्ताक्षरसहित नाम सङ्कलन गरियो उधारको पठाइ भनेर बेलुका एकजना साथी 2 बजे राति उठेर हिँड्यो कहाँ गयो भन्ने थाहै छैन कसैले 2 बजे राति बिहान हुन त छैन कहाँ गयो भनेर पछि खोजी गर्दाखेरि आबुधाबी गइसकेँ म आफन्तको शरणमा आएको छु अब म काम लागेन लाग्छु नलागेन लाग्दिनँ म मेरो खुसी गर्छु भनेर ऊ उता बस्यो ठिक छ अर्को एकजना साथीको टिकट थियो सर हामीसँग हिजो एयर अरेबियाको टिकट बेलुका बिहान 5:30 बजेको टिकट छ सर हामीसँग टिकट काटेर अब प्लेनमा चढ्न जाने भनेर चाहिँ ट्याक्सी खोजेर 10 बजे राति ट्याक्सी खोजेर जाने बेलामा म जान्न भनेर बस्थ्यो किन बस्यो के कारणले किन बस्छौ त तिमी यत्रो खर्चै पनि भइसक्यो टिकट लिइसक्यो भनेर भन्दाखेरि मेरो घरमा ऋण धेरै छ परिवारले समस्या दर्शाएको छ नआइज भने छ त्यही भएर म जान्न भनेर ऊ लास्ट आवरमा प्लेनको ढोकाबाट फर्केर गयो त्यस पछाडि हामी जति बच्छौँ त्यति चाहिँ जाउँ हाम्रो लडाइँ हो हामी जति जान सक्छौँ ठिक छ वैदेशिक सुरक्षा विभागमा जाने भाइहरू को नि ए अँ तपाईँहरू पनि कमसेकम सम्बन्धित सरकारी निकाय पो आउने त्यो दिन त तपाईँहरूले केही गर्न भ्याएको थिएन भाइहरूले पनि सुन्नु पऱ्यो यो कुरा अरू अरू मेन पावरमा पीडितको नाममा युट्युबका साथीहरू पत्रकारको नाममा साथीहरूले पनि यदि मेन पावरले जस्तो अहिले तपाईँहरूले यो भाइले अघिल्लो दिन त्यो घटना भयो भोलिपल्ट तिमीले पठाएपछि मैले एक्सन ल्याऊ मलाई त थाहा थिएन नि के होइन भाइ त्यो विषयमा हाम्रो नेपाल हामी होइन तपाईँहरू एउटा कुरो हामी हाम्रो नेपाल हामी नेपाली पनि तपाईँहरू सरकार होइन तपाईँहरू पनि आउनु पऱ्यो कि मैले बिहान पनि ज्ञानेन्द्र भाइलाई भनेको छु हामीले तपाईँहरू पनि दादागिरी गर्ने होइन क्या तपाईँहरूले पनि मेरो भन्नु खोजेको भन्दाखेरि एकदम राम्रो काम गर्नुभएको छ तपाईँहरूले ठिक छ तर सम्बन्धित निकायमा आउनु पऱ्यो डाइरेक्ट जान्ने तपाईँहरूलाई पनि अधिकार छैन क्या मेन पावरले त्यो त्यो घटना त नहुनुपर्ने दुःखद घटना हो मैले त्यो बेलामा नि भनेको छु होइन त्यो त नहुनुपर्ने तर
अब अहिले पनि तपाईहरु 8 जना भाइहरु आउनु भएको छ कमसेकम तपाईहरु त मेन पावरमा या हामी कहाँ सम्पर्क आउनु पर्यो नि अनि त्यही त तपाईहरुको हामीसँग सम्पर्कमा आइसकेपछि तपाईले नै डाइरेक्ट है मेरो भन्नु तपाईहरु हैन त्यस्तो छ भने हैन त्यो त तपाईहरुको पनि कुरा मिलेन के यत्रो नेपाल पुलिसमा नेपाल प्रहरीमा जाहिर खाएको भाइहरु भन्नुहुन्छ तपाईहरु तपाईहरु नेपाल सरकारको 16 वर्ष 18 वर्ष सेवा गरेको भाइहरु भन्नुहुन्छ तपाईहरु तपाईहरुको पनि अलिकति दिमाग त होला नि तपाईहरु त सम्बन्धित सरकारमा आउनु पर्यो नि तपाईहरु त के होइन के होइन भाई हो सर त्यही सिलसिलामा हामी अहिले वैदेशिक बजारको हालमै थियौ सर अनि त्यसपछि यहाँ मेरो भनाई जब मैले यत्रो रिक्स लिएर श्रम मन्त्रीले चाहिँ नि यत्रो चाहिँ नि भन्नु एउटा यो त रिक्स हो नि म त दलाललाई थर्काएको छु फोनमै चाहिँ नि ल चाहिँ म आउँदै छु भनेछु तपाईहरुलाई अनि तपाईहरु मैले खोज्नु पर्यो तपाईहरुलाई उद्धार गरिसकेपछि यो चाहिँ नि मेरो चित्त दुखाइ छ तपाईहरु मेरो भन्न खोजेको के भाई कि मान्छेको मन न हो हैन भाई भन्नु त हाम्रो कस्तो हुन्छ सर अब त्यहाँ जानु पर्छ सामान रुममा जाउ सामान रुममा गइसके पछि सबै कस्तो थियो होला भन्ने बोल्छ अब एकैचोटि झडा ब्रु भयो सर के हो त्यो भन्ने भन्नु अवस्था फरक थियो सर हैन त्यो दिनको अवस्था फरक थियो त्यो माने थियो हैन न मसँग पनि हैन न हामीसँग सम्पर्कमा आएका मेरो भनाइ सुन्नु सुन्नु हैन हैन मेरो भनाइ म तपाईहरुको संस्थालाई सम्मान गर्ने व्यक्ति हुँ म केही गर्ने मान्छे हो तर कानून हातमा लिन मेरो मैले फेरि सहन्न कुरा त्यति हो मैले तपाईहरुको सम्मान गर्छु सबैलाई सम्मान गर्छु अन्यायमा नपरोस् हैन तपाईहरुलाई त मैले अघि नै भनेछु अहिले देखाइरहनु भएको छ हैन सूचना निकाल्यो यो गर्यो ललाई भुगाइ गर्यो जान्न भन्दा पनि लयो भनेर त तपाईहरु आफैले भन्नु भएको छ हैन मेरो अनुरोध के हो त भन्दाखेरि जब यो परिसकेपछि त तपाईहरु जतिको चाहिँ नि सरकारी जागिरमा 15 वर्ष 12 वर्ष 16 वर्ष 18 वर्ष जागिर खाएका साथीहरुले त बुझ्नु पर्यो नि भन्न खोजेको के हैन अब उपाय मलाई त भोलिपल्ट त्यो जुन दिन अप्रिय घटना घट्यो भोलिपल्ट बरु राजीव सुनारले म त तनाउको यस्तो भयो उस्तो भयो भनेर भोइस मेसेज पठाएपछि मैले एक्सन ओहो यो त भयङ्कर चाहिँ नि ऊ रहेछ मैले त्यो घटना हुँदासम्म ट्रिपल स्टारले भिजिटमा मान्छे पठाएको होला भन्ने मलाई थाहा थिएन मलाई थाहा थिएन के किन म पनि त भगवान् त होइन नि त होइन के कसो होइन थाहा थिएन अब यो कुरो यदि थाहा भए त मैले त्यत्रो कुरा गर्दै थिएँ पुरै पहिल्यै चाहिँ मेन पावर उसको त एक्सन लिइन्थ्यो नि एनिवे जे भए पनि अब उसको कारोबार रोका गरेर सारा कुरो हामीले गरेका छौँ होइन उसको कारोबार रोकाएका छौँ उसको धरोटी छ तपाईँहरूले कानुनसार त्यहाँ चाहिँ नि उजुरी दिनुहोस् तपाईँहरूलाई राहत दिने कुरामा कुनै कन्जुस्याइ हुँदैन यो भनेर फेरि म फेरि अलिक फ्रेङ्क मान्छे मनमा लागेको कुरो म अड्याउँदैन क्या भनिहाल्ने भाइले पनि माइन्ड नगर्नु मेरो त कुरो क्लियर छ कुरो पनि म त किनभने पीडितलाई न्याय दिलाउनलाई मन्त्री भए अरू केही थाहा छैन मलाई है भाइ